आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा नेपालले युएई माथि जित हासिल गर्यो। नेपालको अभूतपूर्व प्रदर्शन देखियो युएईलाई हराउँदै विश्वकपको क्वालिफायरमा। यो सँगै नेपाल जिम्बाब्वेमा हुने विश्वकप क्वालिफायरका लागि छनौट। खराब मौसमका कारण डकवर्थ लुइसका आधारमा निर्णय लिइयो। उपराष्ट्रपति पदको निर्वाचनको सम्पूर्ण तयारी पूरा, भोलि मतदान हुँदै। उपराष्ट्रपति चुनाव अघि दलहरूलाई बैठक बोलाउन निर्वाचन आयोगको रोक। उपराष्ट्रपति बारे निर्णय लिन राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो शुक्रबार बैठक। प्रधानमन्त्री कार्यालयको ह्याक भएको ट्विटर एकाउन्ट सञ्चालनमा नेपाली टोलीलाई हौसला दिन क्रिकेट मैदानमा पुगे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। सरकारले बीआरआई परियोजना तीव्रताका साथ अगाडि बढाउनु पर्ने एमाले उपमहासचिव प्रदीप गेवालीको भनाई। बीआरआई परियोजना सफल कार्यान्वयन ल्याउन नेपाल सरकार दृढ रहेको उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको धारणा। उपराष्ट्रपति नन्दबहादुर पुन निजी निवासमा सरे। स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनमा पार्टीका केन्द्रीय नेता पनि खटिए। जसपाबाट प्रतिनिधि सभा सदस्यका लागि मन्जु शर्मा अन्सारी सिफारिस। महिला कर्मचारीमाथि अश्लील व्यवहार गर्ने कृषि विश्वविद्यालयका डिन निलम्बित। भारतबाट घटेर आयो इन्धनको मूल्य। सुदूरपश्चिममा फेरि देखिन थाल्यो कोरोनाको संक्रमण। जेभियर इन्टरनेसनल कलेजद्वारा विज्ञान सूचना प्रविधि र व्यापार प्रदर्शनीको आयोजना। काठमाडौँ महानगरपालिकाका सबै ओडामा आजदेखि निशुल्क कानुनी परामर्श सेवा सञ्चालन। मध्य पहाडी लोकमार्गका कारण पोखराको लामाचौर बाटुलेचौर क्षेत्रका स्थानीय आन्दोलनमा। एसएसबीले नेपालीलाई कुटपिट गरेको भन्दै शम्सी नाकामा प्रदर्शन। बेनी जोन्सुम सडकमा दैनिक 5 घण्टा यातायात बन्द हुने। तिमीलाई हेर्ने बानी पर्यो गीतको फिमेल भर्सनबाट पुनरागमन गर्दै अभिनेता पल शाह। च्याट जीपीटीको प्रभाव अब जीमेलमा पनि आर्टिफिसियल इन्टेलिजेन्स फिचर हुने। 5.32 अङ्कले घट्यो नेप्से परिसूचक। 1 अर्ब 14 करोडको शेयर कारोबार। आर्थिक समस्याका कारण चीनसँग कूटनीतिक सम्बन्ध स्थापना भएको हेन्डुरसका वरिष्ठ कूटनीतिज्ञको भनाई। र उत्तर कोरियाद्वारा पुनः लामो दूरीको क्षेप्यास्त्र प्रक्षेपण। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने महत्त्वपूर्ण समाचारहरू लिएर सम्पूर्ण हेर्नै पर्ने सामग्रीहरू छोटकरीमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई तपाईँले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। नेपालले युएईलाई हराउँदै विश्वकपमा छनौट भएको प्रसङ्गबाट। नेपालले अभूतपूर्व प्रदर्शन गर्दै युएई विरुद्धको निर्णायक म्याच जितेको छ। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा नेपालले संयुक्त अरब इमिरेट्स युएई माथि जित हासिल गरेको छ। यो सँगै नेपाल जिम्बाब्वेमा हुने विश्वकप क्वालिफायरका लागि छनौट भएको छ। खराब मौसमका कारण प्रतियोगिताको निर्णय डकवर्थ लुइसका आधारमा लिइएको थियो। नेपालले 9 रनले खेल जितेको छ। 211 रनको कीर्तिमानी लक्ष्य पछ्याएको नेपालले 6 विकेटको क्षतिमा 269 रन बनाएको थियो। खराब मौसम का कारण अम्पायरहरूले खेल रोक्ने निर्णय लिएका थिए। नेपाल डीएल मेथडका आधारमा 9 रनले अगाडि भएको जनाइएको छ। दर्शक महानुभाव त्रिवेणी क्रिकेट मैदान कीर्तिपुरमा पहिला ब्याटिङ गरेको युएईले 50 ओभरमा 6 विकेट गुमाएर 310 रन बनाएको थियो। दर्शक महानुभाव यो सँगै नेपाल विश्वकपको क्वालिफायरमा छनौट भएको छ। यसप्रति तपाईँको धारणा के छ? सम्पूर्ण नेपाली खेलाडीहरूप्रति समाचारपाटी.com को तर्फबाट हार्दिक बधाई अनि आगामी दिनको क्रिकेट खेलको पनि शुभकामना व्यक्त गर्दछौँ। खास गरी यो जुन खालको अभूतपूर्व खेल नेपालले प्रदर्शन गरेको छ, सम्पूर्ण खेल र क्रिकेटसँग सम्बन्धित सम्पूर्ण सरकारवालाहरूलाई हार्दिक बधाई र आगामी दिनको शुभकामना पनि हामी व्यक्त गर्दछौँ। यहाँहरू सबै नेपालीहरूका लागि पनि यो खुसीको कुरो हो। त्यसकारण कृपया आफ्ना बधाईका कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निर्वाचन आयोगले उपराष्ट्रपति निर्वाचनका लागि मौन अवधि सुरु भएको भन्दै दलहरूलाई कुनै प्रकारको बैठक, छलफल, अन्तर्क्रिया र सभा समारोह नगर्न आग्रह गरेको छ। निर्वाचन हुने भन्दा अघिल्लो दिन आयोगले जारी गरेको विज्ञप्तिमा कुनै पनि प्रकारका बैठक, छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न, उम्मेदवारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न निषेध गरिएको उल्लेख गरेको छ। यस्ता गतिविधि गर्नु निर्वाचन आचार संहिता विपरीत हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। विज्ञप्ति निकालेर मतदान हुने दिन भन्दा 48 घण्टा अघिदेखि मतदान केन्द्र
बन्द नहुन्जेलसम्म प्रचार प्रसार गर्न प्रतिबन्ध रहेको उल्लेख गरिएको छ। उपराष्ट्रपतिको निर्वाचन शुक्रबार हुँदैछ। उपराष्ट्रपति चुनावमा एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यम, सामाजिक सञ्जालबाट समेत मत माग्न रोक लगाइएको छ। आचार संहिता विपरीत वक्तव्य दिन, प्रेस विज्ञप्ति निकाल्न, प्रकाशन तथा प्रसारण गर्न, राजनीतिक दलहरूको बैठकबाट उम्मेदवारहरूलाई मत दिने वा नदिने निर्णय गर्न पनि नपाइने भनिएको छ। राष्ट्रपतिका लागि शुक्रबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदानको अवधि तोकिएको छ। उपराष्ट्रपति निर्वाचनमा कसलाई मतदान गर्ने भन्ने विषयमा निर्णय लिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी पदाधिकारी र संसदीय दलको संयुक्त बैठक बोलाएको छ। बैठक शुक्रबार बिहान 11 बजेदेखि पार्टी कार्यालय धुमबाराहीमा बस्नेछ। शुक्रबार नै उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। उपराष्ट्रपतिमा रामसाय प्रसाद यादव, अष्टलक्ष्मी साक्य र ममता झा उम्मेदवार रहनु भएको छ। अर्का उम्मेदवार प्रमिला यादवले उम्मेदवारी फिर्ता लिएको घोषणा गरिसक्नु भएको छ। ह्याक भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको ट्विटर अकाउन्ट पुनः सञ्चालन भएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार बुधबार साँझदेखि ट्विटर अकाउन्ट @PM_नेपाल अनाधिकृत रूपमा प्रवेश गरी असम्बन्धित ट्विटहरू भएको थियो। 2FA लगायतका सुरक्षा अपनाउँदा समेत भएको अनाधिकृत प्रवेशबारे छानबिन भइरहेको भन्दै प्रधानमन्त्री कार्यालयले छिट्टै सत्य तथ्य सार्वजनिक गर्ने बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाल र युएई बीचको खेल हेर्न कीर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान पुग्नु भएको छ। नेपाली क्रिकेटरलाई हौसला बढाउन प्रधानमन्त्री प्रचण्ड कीर्तिपुर स्थित क्रिकेट मैदानमा पुग्नु भएको हो। नेपाली क्रिकेटरलाई विजयको शुभकामनाका लागि प्रधानमन्त्री प्रचण्ड कीर्तिपुर मैदान पुगेको उहाँका प्रमुख स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि आइसिसी विश्वकप लिग 2 को अन्तिम खेलमा युएई विरुद्ध उद्रिएको नेपाललाई जितको शुभकामना दिनुभएको छ। नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनाको कामलाई तीव्र गतिका साथ अगाडि बढाउन सरकारलाई आग्रह गर्नु भएको छ। भू राजनीतिक इस्युहरूका कारण सो परियोजनाको काम अगाडि बढाउने कुरामा समस्या देखिएको उल्लेख गर्दै उहाँले अब सरकारले त्यसलाई छिटोभन्दा छिटो अगाडि बढाउनु पर्ने बताउनुभयो। काठमाडौँमा आयोजित चाइना बेल्ट एन्ड रोड इनिसिएटिभमा 10 वर्ष नेपालको अनुभव विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उपमहासचिव गेवालीले सो परियोजनालाई अगाडि बढाउन सरकारले अब चीनसँग फन्डिङ मोडालिटीको बारेमा तत्काल छलफल गर्नुपर्ने आवश्यकता समेत औल्याउनु भयो। सो परियोजनाबाट लाभान्वित हुन नेपाल आफै अग्रसर हुनुपर्ने उहाँको भनाइ छ। उपमहासचिव गेवालीले चीनले बाह्य मुलुकसँग हस्तक्षेप नगर्ने कुरालाई स्पष्ट पार्दै आएको उल्लेख गर्दै त्यसप्रति नेपाल गम्भीर बन्नुपर्ने बताउनु भयो। उहाँले नेपालले विकासमा फड्को मार्ने हो भने पनि सो परियोजनाको कामलाई छिटो अगाडि बढाउन उपयुक्त हुने धारणा व्यक्त गर्नुभयो। उपमहासचिव गेवालीले भन्नुभयो, BRI अगाडि बढ्न नसक्नुमा भू राजनीतिक इस्युहरूले पनि कहिलेकाहीँ काम गरेको मैले देखेको छु। त्यसो भएर BRIबाट लाभान्वित हुन नेपाल आफै अग्रसर हुनुपर्छ भन्ने मलाई लाग्दछ। हामीले जति सक्दो यी कनेक्टिभिटीमा हाम्रा प्रस्तावहरूलाई कार्यान्वयनमा ल्याउन सक्छौं, त्यति छिटो नेपाल त्यसबाट लाभान्वित हुन सक्छ। त्यसो हुनाले सरकारलाई मेरो माननीय उपप्रधानमन्त्री ज्यू मार्फत आग्रह पनि छ, प्रस्तावित हाम्रा जति पनि योजनाहरू छन् तिनको कम्तीमा आधारभूत डकुमेन्टहरू शेयर गर्ने, पेश गर्ने, अब फन्डिङ मोडालिटीको विषयमा पनि चीनसँग बसेर कुरा गर्ने बेला भयो भन्ने मलाई लाग्दछ उहाँको भनाइरहेको छ। उपमहासचिव गेवालीले नेपालको विकासका अपेक्षाहरू पूरा गर्न पनि BRI परियोजनाले महत्त्वपूर्ण योगदान पुर्याउने तर्क गर्नु भएको छ। यसैबीच उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले नेपाल सरकार चीनको बेल्ट एन्ड रोड BRI परियोजनालाई सफल कार्यान्वयनमा ल्याउन दृढ रहेको बताउनुभयो। सो परियोजनाको कार्यान्वयनमा केही ढिलाइ भएको स्वीकार गर्दै उपप्रधानमन्त्री श्रेष्ठले त्यसलाई पूर्ण कार्यान्वयनमा ल्याउन नेपाल सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। परियोजनाको सफल र शीघ्र कार्यान्वयनमा नेपालको हितमा रहेको उल्लेख गर्दै त्यसका लागि नेपाल सरकारको तर्फबाट सहयोग र सहजीकरण गर्न आफू लागिपर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठले सो परियोजना अन्तर्गत नेपालले ठूला पूर्वाधारको विकासमा सहयोग र सहकार्यको अपेक्षा गरेको पनि स्पष्ट पार्नुभयो। त्यसका लागि विभिन्न मोडालिटीका विषयमा दुई मुलुकबीच छलफल भइरहेको स्मरण गराउँदै उहाँले नेपालले त्यसलाई ठोस निष्कर्षमा पुर्याउन चाहेको समेत दाबी गर्नुभएको छ। त्यस अवसरमा उपप्रधानमन्त्री श्रेष्ठले नेपाल चिनिया ऋणको पार्श्वमा परेको भन्ने भ्रामत्मक प्रचारबाट प्रभावित नभएको स्पष्टीकरण दिनुभयो। उहाँले चीनबाट नेपालको ठूला पूर्वाधार निर्माणमा देखिएको आर्थिक अभाव पूरा हुने अपेक्षा गरिएको बताउनु भएको छ। उपराष्ट्रपति नन्दबहादुर पुन काठमाडौँको दहचोक स्थित निजी निवासमा सर्नु भएको छ। बिहिबार लैनचौर स्थित उपराष्ट्रपति निवासबाट चन्द्रगिरी नगरपालिका 1 दहचोक स्थित निजी निवासमा उहाँ सर्नु भएको हो। चैत 3 मा नयाँ उपराष्ट्रपति चयनका लागि निर्वाचन हुँदैछ। उपराष्ट्रपति निवासको आवश्यक मर्मत र सरसफाई सहजताका लागि पुनले सरकारी निवास खाली गरिदिएको उहाँका प्रेस संयोजक मनोज घरती मगरले बताउनुभयो। चैत 3 मा निर्वाचित उपराष्ट्रपतिले पदभार ग्रहण नगर्दासम्म पुन निजी निवासबाटै उपराष्ट्रपति कार्यालयमा आउजाउ गर्ने जनाइएको छ।
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा पार्टी निकट संगठनलाई जिताउनका लागि मूलधारका दलहरूले केन्द्रीय नेताहरू नै खटाएका छन्। नेपाली कांग्रेस र नेकपा एमाले घोषित रूपमा नेताहरूलाई जिम्मेवारी दिएको छैन, तथापि संयोजन भने केही नेताहरूले गरिरहेका छन्। आगामी आइतबार हुने सोभियो निर्वाचनका लागि अरू दलभन्दा अघि बढेर माओवादीले केन्द्रीय नेताहरूलाई जिम्मेवारी दिएको छ। माओवादी केन्द्रले काठमाडौँका 22 क्याम्पसमा केन्द्रीय नेताहरूलाई खटाएको छ। कतिपय क्याम्पसमा माओवादी केन्द्रले 2 जना नेतालाई समेत संयोजकको जिम्मेवारी तोकेको छ। सानोठिमी क्याम्पसमा उपाध्यक्ष अग्निप्रसाद सापकोटा पार्टीबाट खटिनु भएको छ। केन्द्रीय क्याम्पस त्रिभुवन विश्वविद्यालय कीर्तिपुर चुनावी संयोजनका लागि उपमहासचिव शक्तिबहादुर बस्नेतले जिम्मेवारी पाउनु भएको छ। पुलचोक क्याम्पसमा पनि माओवादी केन्द्रले 2 जनालाई खटाएको छ। उपमहासचिव पम्फा भुसाल र केन्द्रीय सदस्य अनिल शर्मा अखिल क्रान्तिकारीलाई जिताउनका लागि भूमिका खेल्ने बताइएको छ। थापाथली इन्जिनियरिङ क्याम्पसमा प्रवक्ता कृष्णबहादुर महरा र केन्द्रीय सदस्य तिलकराज भण्डारीलाई खटाइएको जनाइएको छ। वाल्मीकिमा केन्द्रीय सचिव दिलाराम आचार्य, पद्मकन्यामा स्थायी समिति सदस्य शशि श्रेष्ठ, पाटन क्याम्पसमा सचिव लीलामणि पोखरेल र केन्द्रीय सदस्य युवराज चौलागाईलाई पार्टीबाट जिम्मेवारी पाएका छन्। नेपाल ल क्याम्पसमा सचिव देवेन्द्र पौडेल र केन्द्रीय सदस्य उत्तम अधिकारीलाई खटाइएको छ। शङ्करदेव क्याम्पसमा सचिव दिलाराम आचार्य, पब्लिक युथमा केन्द्रीय सदस्य देवेन्द्र पराजुली, जनप्रशासनमा कल्पना शर्मा, कोटेश्वरमा झक्कु प्रसाद सुवेदी खटिनु भएको छ। त्यसैगरी अमृत साइन्स क्याम्पसमा हिमाल शर्मा, महेन्द्र रत्न क्याम्पस चावैलमा रामदीप आचार्य, काठमाडौँ शिक्षा क्याम्पसमा अञ्जना विसङ्खे, विश्वभाषा क्याम्पसमा सूर्य सुवेदी, सरस्वती क्याम्पसमा केन्द्रीय सदस्य जगत सिमखडाले जिम्मेवारी पाउनु भएको छ। चिकित्सा शिक्षा अध्ययन प्रतिष्ठानमा केन्द्रीय सदस्य कल्पना शर्मा र अञ्जना विसङ्खे, ग्रामीण आदर्श क्याम्पसमा हितबहादुर तामाङ, तारकेश्वर क्याम्पसमा केन्द्रीय सदस्य अनिल शर्मा र भक्तपुर क्याम्पसमा देवेन्द्र श्रेष्ठले जिम्मेवारी पाएको जनाइएको छ। जनता समाजवादी पार्टी नेपालले मन्जु शर्मा अन्सारीलाई प्रतिनिधि सभा सदस्यका लागि सिफारिस गरेको छ। ललितपुरको बालकुमारी स्थित केन्द्रीय कार्यालयमा बसेको सो पार्टी केन्द्रीय कार्यकारिणी समितिको बैठकले अन्सारीलाई समानुपातिकतर्फ प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन आयोगलाई सिफारिस गर्ने निर्णय गरेको हो। सांसद शहनाज रहमानको निधनपछि रिक्त रहेको सो पदमा अन्सारीलाई नियुक्त गर्न निर्वाचन आयोगलाई सिफारिस गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। अन्सारी सो पार्टीको मुस्लिम समुदायबाट समानुपातिकतर्फको सूचीको दोस्रो वरियतामा रहनु भएको थियो। प्रवक्ता सुमनले भन्नुभएको छ, जनता समाजवादी पार्टी नेपालको सम्पूर्ण कार्यकारिणी समितिको बैठकले पार्टीको समानुपातिक सूचीबाट प्रतिनिधि सभामा निर्वाचित माननीय शहनाज सहमानजीको असामयिक निधन पश्चात रिक्त पदको बारेमा निर्वाचन आयोगको पत्र अनुसार निर्णय गर्नुपर्ने थियो र सोही अनुसार निर्धारित समयभित्र हामीले शहनाज रहमान रहनु भएको मुस्लिम समुदायबाट वरियता क्रममा दोस्रो पार्टीका उम्मेदवार मन्जु शर्मा अन्सारीलाई प्रतिनिधि सभाको सदस्य पदमा समानुपातिक सूचीबाट बनाइयोस् भनेर सिफारिस पत्र पठाउने निर्णय गरेका छौँ, उहाँको भनाइ छ। उपराष्ट्रपति निर्वाचनको बारेमा पनि बैठकमा सामान्य छलफल भएको जनाइएको छ। निर्वाचन आयोगले सांसद रहमानको निधनपछि जनता समाजवादी पार्टीलाई अर्को सांसद सिफारिस गर्न पत्राचार गरेको थियो। चितवनको कृषि तथा वन विज्ञान विश्वविद्यालयले कृषि संकायका डिन प्राध्यापक जयप्रकाश दत्तलाई निलम्बन गरेको छ। जुम बैठकमा उनले महिला कर्मचारीलाई अश्लील हरकत गरेको भिडियो सार्वजनिक भएपछि निलम्बन गरिएको कृषि तथा वन विज्ञान विश्वविद्यालयले जनाएको छ। विश्वविद्यालयका उपकुलपति पुण्य रेग्मीले सामाजिक सञ्जालमा देखिएको विषयवस्तु संवेदनशील देखिएको हुँदा सत्य तथ्य छानबिनका लागि समिति पनि गठन गरिएको बताउनुभयो। उहाँले छानबिन समितिको प्रतिवेदन प्राप्त भई निर्णय नहुन्जेलसम्मका लागि दत्त निलम्बनमा रहने बताउनुभयो। कृषि संकायका 63 जना भन्दा बढी सहभागी भएको बैठकमा डिन दत्तले अडियो म्युट गर्नु भएको थियो भने उहाँको भिडियो नै अन थियो। दत्त कृषि संकायको डिनको 4 वर्ष पहिलो कार्यकाल पूरा गरेर अहिले थप 4 वर्ष दोस्रो कार्यकालका लागि 2077 कार्तिकमा डिन नियुक्त हुनुभएको थियो। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको नेपाल आयल निगमले जनाएको छ। नेपाललाई इन्धन बिक्री गर्ने भारतीय आयल कर्पोरेसन आईओसी ले पठाएको नयाँ मूल्य अनुसार पेट्रोलको मूल्यमा लिटरमा 86 पैसा र डिजेलको मूल्य लिटरमा 1 रुपैयाँ 74 पैसाले घटेको छ। अहिले बजारमा पेट्रोल प्रति लिटर 178 रुपैयाँ र डिजेल तथा मट्टितेल प्रति लिटर 175 रुपैयाँमा बिक्री भइरहेको छ। त्यस्तै खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 1800 रुपैयाँ छ। भारतबाट घटेर प्राप्त भएको मूल्यका आधारमा अब निगम सञ्चालक समिति वा व्यवस्थापन बैठकले इन्धनको उपभोक्ता मूल्यबारे निर्णय गर्ने जनाइएको छ। सुदूरपश्चिम प्रदेशमा पछिल्ला दिनमा कोरोना भाइरसको संक्रमण पुनः देखिन थालेको छ। कोरोना भाइरसको संक्रमण दर केही महिना यता प्रदेशमा शून्य रहेकोमा पछिल्ला केही दिनमा संक्रमण देखिन थालेको छ। स्वास्थ्य निर्देशनालय दिपायलले पछिल्लो 24 घण्टामा 6 जनामा कोरोनाको संक्रमण देखिएको जनाएको छ। यो तथ्याङ्कमा केही दिन अघिका कोरोना संक्रमितको संख्या समेत समेटिएको निर्देशनालयले जनाएको छ। गएको 24 घण्टामा 391 जनाको एन्टिजेन विधिबाट कोरोना भाइरसको नमुना परीक्षण गरिएको थियो। कोरोनाको संक्रमण दर
केही बढे पनि रोगले हुने मृत्युदर भने शून्य छ। निर्देशनालयका कोभिड सम्पर्क व्यक्ति हिमराज जोशीले रोगको रोकथामका लागि सबै जिल्लामा कोरोना भाइरस विरुद्धको बुस्टर डोज खोपको मात्रा स्वास्थ्य संस्था मार्फत लगाउन थालिएको जानकारी दिनुभयो। सरकारले कोभिड-19 विरुद्धको पूर्ण मात्राको खोप लगाएको 3 महिना पूरा भएका र पहिलो बुस्टर खोप लगाउन छुटेका व्यक्तिलाई पहिलो बुस्टर मात्रा खोप लगाएको 6 महिना पूरा भएका व्यक्तिलाई दोस्रो बुस्टर मात्रा खोप दिन लागि छ। स्वास्थ्य कर्मी, गर्भवती, 12 वर्ष माथिका दीर्घरोगी, रोग प्रतिरोधात्मक क्षमता कम भएका र 55 वर्ष माथिका सबै नागरिकलाई बुस्टर खोप लगाउन मिल्ने बताइएको छ। कोरोनाको संक्रमण भएकाले संक्रमण मुक्त भएको 1 महिनापछि यो बुस्टर डोज लगाउन पाइनेछ। कोरोना भाइरसको समस्या देखिए यता हालसम्म सुदूरपश्चिममा 6,39,488 को नमुना परीक्षण भइसकेको छ। तीमध्ये 61,890 जना कोरोना भाइरसको संक्रमण पुष्टि भएको जनाइएको छ। जेभियर इन्टरनेशनल कलेजले विज्ञान, सूचना प्रविधि र व्यापार प्रदर्शनीको आयोजना गरेको छ। काठमाडौँको कालोपुल स्थित जेभियर इन्टरनेशनल कलेजले बिहिबारदेखि जेभियर विज्ञान, सूचना प्रविधि र व्यापार प्रदर्शनी 2023 को आयोजना गरेको हो। प्रदर्शनीमा 20 वटा स्टलहरू रहेको र ती स्टलहरूमा अचारसँग सम्बन्धित, व्यापार, सिंचाइ सम्बन्धी, खाना सम्बन्धी र पर्यटनसँग सम्बन्धित विभिन्न प्रदर्शनी रहेको आयोजकले जनाएको छ। सो प्रदर्शनी दिगो विकास लक्ष्यलाई कार्यान्वयन गर्ने सन्दर्भमा त्यसका उद्देश्यहरू कसरी प्राप्त गर्न सकिन्छ, दिगो विकास लक्ष्यको उद्देश्य प्राप्ति गर्नका लागि के आविष्कार गर्नु पर्ला भन्ने विषयहरू देखाउनका लागि प्रदर्शनीको आयोजना गरिएको विद्यार्थी समर रञ्जितले बताउनुभयो। त्यस्तै दिगो विकास लक्ष्यका उद्देश्यहरू पूरा गर्न विज्ञान, सूचना प्रविधि र व्यापारले कसरी सहयोग गर्न सक्छ भन्ने प्रदर्शनीमा देखाइने उहाँले बताउनुभयो। प्रदर्शनी शुक्रबारसम्म चल्ने जनाइएको छ। काठमाडौँ महानगरपालिकाका सबै ओडामा बिहिबारदेखि निःशुल्क कानुनी परामर्श सेवा सुरु भएको छ। नेपाल ल क्याम्पससँग गत माघ 17 गते सम्पन्न सम्झौताका आधारमा उक्त क्याम्पसले खटाएका विद्यार्थीले प्रत्येक ओडामा पुगेर सेवा दिनेछन्। सेवामा जानु अघि उनीहरूलाई सम्पादन गर्नुपर्ने कामका विषयमा जानकारी गराइएको थियो। सेवा उपलब्ध गराउनका लागि ल क्याम्पसबाट पुगेका विद्यार्थीलाई 16 औँ कार्य विवरण पत्र दिइएको छ। त्यसका लागि क्याम्पसबाट आएका स्नातक र स्नातकोत्तर तहका 50 जना विद्यार्थी छनौट भएका छन्। तीमध्ये हरेक ओडामा 1 जनाका दरले 32 जना र केन्द्रमा 3 जना विद्यार्थी परिचालन गरिने काठमाडौँ महानगरपालिकाको भनाइ छ। बाँकी 15 जनालाई वैकल्पिक समूहमा राखिएको छ। काठमाडौँ महानगरपालिकाका सूचना अधिकारी वसन्त आचार्यका अनुसार महानगरको निःशुल्क कानुनी सेवा जनमैत्री प्रशासन सञ्चालनको अभ्यास हो। यस प्रकारको अभ्यास यसअघि गरिएको छैन। यस्तो अभ्यास अन्य पालिकाले पनि गरेका छैनन्। यसको सिकाइबाट आगामी दिनमा एउटा मार्गचित्र कोरिनेछ। सेवा प्रदान गर्नका लागि हरेक ओडामा निःशुल्क कानुनी परामर्श सेवा कक्ष स्थापना गरिएको छ। कक्ष सञ्चालनका लागि आवश्यक पर्ने टेबल, कुर्सी, सेवाग्राही बस्ने ठाउँ, आवश्यक पर्ने शैक्षिक सामग्री ओडाले व्यवस्था गर्नेछ। सम्पादित कामको जानकारी र आपसी अनुभव तथा सिकाइ आदान प्रदान गर्नका लागि इन्टरनेटमा आधारित समूह निर्माण गरिनेछ। सेवाग्राहीको तर्फबाट पेश गर्नुपर्ने निवेदन, उजुरी, फिराद पत्र, प्रतिउत्तर पत्र, लिखित जवाब मिलापत्रको मस्यौदा गर्ने, कानुनी व्यवस्था र प्रक्रियाका बारेमा मौखिक वा लिखित जानकारी दिनु सेवाको मुख्य उद्देश्य रहेको जनाइएको छ। राष्ट्रिय गौरवको आयोजना पुष्पलाल मध्यपहाडी लोकमार्ग अन्तर्गत पोखराको भैँसे ज्याम्दुदेखि जौबारी एमदीपुलसम्मको सडकको काम स्थानीयको विरोधपछि रोकिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 16 का स्थानीयले आफ्नो घरबार नै उठ्ने गरी जानकारी नदिई राजमार्ग बनाउन रेखाङ्कन गरिएको भन्दै आन्दोलन सुरु गरेका छन्। स्थानीयको आन्दोलनपछि मध्यपहाडी लोकमार्ग योजना कार्यालय कुस्माले वडा नम्बर 16 लाई पत्राचार गरी विवाद समाधान भएपछि मात्र सडक निर्माणको काम अगाडि बढ्ने बेहोराको पत्र पठाएर बुधबारदेखि काम रोकेको हो। मध्यपहाडी लोकमार्गको भैँसे ज्याम्दु, मेलबोट, पानीघाट, आन्टीघर, अर्मलाकोट, कालीखोला पुल, अमला बिसौनी, लामाचौर, जौबारी एमदी पुलसम्मको सडक निर्माणका लागि ठेक्का व्यवस्थापन भएपछि स्थानीयले आन्दोलन सुरु गरेका हुन्। स्थानीयले पोखरा 16 को वडा कार्यालयमा बुधबार 2 घण्टा ताला लगाएर धरना पनि दिएका थिए। राज्यले स्थानीयलाई जानकारी नदिई घरबार नै उठ्ने गरी लोकमार्गका लागि रेखाङ्कन गरेकाले आन्दोलन गर्नुपरेको पुष्पलाल मध्यपहाडी लोकमार्ग आयोजना पीडित सङ्घर्ष समिति पोखरा 16 का सचिव सन्दीप थापाले बताउनुभयो। उहाँले पहिलो रेखाङ्कन जहाँबाट थियो त्यहीबाट सडक लैजानु पर्ने बताउनुभयो। मध्यपहाडी लोकमार्ग अन्तर्गत पोखरा क्षेत्रमा गरिएको अघिल्लो रेखाङ्कनबाट बजार क्षेत्रका धेरै घर पर्ने भएपछि ग्रामीण क्षेत्रको विकास गर्ने उद्देश्यले रेखाङ्कन परिवर्तन गरेको पुष्पलाल राजमार्ग योजना कार्यालय कुस्माका योजना प्रमुख नारायण दत्त भण्डारीले बताउनुभयो। सबैको सहमति अनुसार नै सडकको काम अगाडि बढ्ने उहाँको भनाइरहेको छ। महोत्तरीको शम्सी नाकामा भारतीय सीमा सुरक्षा बल एसएसबी का 1 जना जवानले नेपाली युवकलाई कुटपिट गरेको भन्दै स्थानीयले विरोध प्रदर्शन गरेका छन्। शम्सी गाउँपालिका 7 का सन्तु कुमार शाहलाई एसएसबीले कुटपिट गरेको भन्दै स्थानीयले विरोध प्रदर्शन गरेका हुन्। नेपाली सीमा क्षेत्रबाट भारत प्रवेश गर्न खोज्दा एसएसबीले नेपाली नागरिकताको प्रमाणपत्र खोजेको विषयमा विवाद भएको र बुधबार अपराह्न 5:30 बजेतिर शाहलाई एसएसबीले कुटपिट गरेको स्थानीयको भनाइ छ। नेपालतर्फको बाटो खराब भएकाले 10 गजा क्षेत्रका नेपालीहरू भारतीय सडक हुँदै आउजाउ गरिरहन्छन्। सीमा क्षेत्रमा
एसएसबीले पटक पटक दुःख दिने गरेको उनीहरूको गुनासो छ। एसएसबीका जवानले बुधबार शाहलाई दुर्व्यवहार र कुटपिट गरेको भन्दै सीमा क्षेत्रका नेपालीले शम्सी नाकामा साँझ विरोध प्रदर्शन गरेका हुन्। सशस्त्र प्रहरी गणका अधिकृतले यो विषयमा दुवै पक्ष बसेर छलफल गर्ने बताएपछि स्थानीयले प्रदर्शन रोकेका थिए। मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसुम सडक शुक्रबारदेखि दैनिक 5 घण्टा बन्द हुँदैछ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 रूपसे झरना क्षेत्रमा पहिरो रोकथाम, बेली ब्रिज निर्माण र सडक विस्तारका लागि दैनिक 5 घण्टा यातायात आवत जावत बन्द हुने जिल्ला प्रशासन कार्यालय म्याग्दीले जनाएको छ। म्याग्दीका सहायक प्रमुख जिल्ला अधिकारी धीरेन्द्र राज पन्तले 2079 चैत 3 गतेदेखि 14 गतेसम्म रूपसे खण्डमा बिहान 6 बजेदेखि 9 बजेसम्म र दिउँसो 1 बजेदेखि 3 बजेसम्म यातायात आवत जावत बन्द गरेर निर्माणको काम गरिने जानकारी दिनुभएको छ। निर्माण व्यवसायीले बेनी जोमसुम कोरोला सडक आयोजना मार्फत जिल्ला प्रशासन कार्यालय म्याग्दीमा समय व्यवस्थापनका लागि पत्राचार गरेका थिए। म्याग्दीबाट मुस्ताङ जाने र मुस्ताङबाट म्याग्दीतर्फ आउने सवारी साधनले सडक बन्द हुने समय अगावै रूपसे खण्ड पार गर्नुपर्नेछ। एम्बुलेन्स र अत्यावश्यक सवारी साधनको हकमा पनि सडकमा सहज आवत जावतको व्यवस्था मिलाउने प्रशासनले जनाएको छ। अभिनेता पल शाह सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्। रुकुममा जारी महोत्सवमा सहभागी हुन उनी बुधबार खलङ्गा पुगे। बहिनी रोशनीसँगै हेलिकप्टर चढेर उनी त्यहाँ पुगे। महोत्सवमा उनले गीत गाएर प्रस्तुति पनि दिए। हजारौं दर्शक सहभागी कार्यक्रममा पलले रुकुम आफ्ना लागि प्रिय रहेको भन्दै फ्यानको मन जित्ने प्रयास गरे। उनले जेल जीवनको अनुभव पनि बाँडे। उक्त अवसरमा पलले अब आफू म्युजिक भिडियो मार्फत अभिनयमा पुनरागमन गर्न लागेको घोषणा समेत गरे। 1 वर्ष अघि नै युट्युबमा रिलिज भइसकेको तिमीलाई हेर्ने बानी पर्यो बोलको फिमेल भर्सनको गीत मार्फत आफू कमब्याक गर्न लागेको उनले बताए। दर्शकले भिडबाट फिल्ममा पनि चाँडै फर्कनुपर्छ भनेर वोटिङ गर्न थालेपछि चाँडै फिल्ममा समेत फर्कने तयारीमा रहेको उनले बताए। महोत्सवमा उनले आफू अभिनीत पछिल्लो फिल्म म यस्तो गीत गाउँछु 2 को चर्चित गीत तिम्रो घरको वरिपरि गाएर सुनाएका थिए। गत महिना तनहुँ कारागारबाट रिहा भएपछि पल घरमै आराम गरिरहेका छन्। निकट स्रोतका अनुसार उनी केही फिल्मको तयारीमा समेत रहेको बुझिएको छ। आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिको दौड दिनानुदिन तीव्र बनिरहेको छ। हालै विङ सर्च इन्जिनलाई च्याट जीपीटी सँगै लन्च गरेर माइक्रोसफ्टले सर्च इन्जिन गुगलको वर्षौंदेखिको साम्राज्यलाई चुनौती दियो। यो सँगै यस्तो लागिरहेको थियो कि सर्च इन्जिनको क्षेत्रमा माइक्रोसफ्टले बाजी मारेको छ। तर गुगलले आफ्नो नम्बर 1 को ताज सजिलै नछाड्ने देखिएको छ। गुगलले आफ्ना विभिन्न वर्क स्पेस एपहरूमा आर्टिफिसियल इन्टेलिजेन्स फिचर जोडेको छ। अर्थात् अब गुगल डक्स, जीमेल, गुगल सिट, गुगल स्लाइड जस्ता प्लेटफर्ममा आर्टिफिसियल इन्टेलिजेन्स फिचर उपलब्ध हुनेछन्। एक ब्लग मार्फत गुगलले उक्त जानकारी गराएको हो। गुगलले यसअघि आफ्नो आर्टिफिसियल इन्टेलिजेन्स च्याटबट गुगल बार्ड घोषणा गरेको थियो। त्यसो त गुगलको नयाँ अपडेट के छ त? ब्लग पोस्टमा गुगलले विगत करिब 25 वर्षदेखि आफूले आम प्रयोगकर्ताको सहयोगका लागि विभिन्न प्रडक्टहरू तयार गरिरहेको उल्लेख गरेको छ। गुगलले सर्च इन्जिनदेखि म्यापसम्मका सर्भिस उपलब्ध गराएको छ। पछिल्लो समयमा आर्टिफिसियल इन्टेलिजेन्सले प्रविधिका धेरै क्षेत्रमा एउटा नयाँ तीव्रता ल्याइदिएको परिप्रेक्ष्यमा गुगलले पनि त्यसलाई अवलम्बन गरेको हो। आफ्ना विभिन्न सर्भिसहरूमा यसअघि नै आर्टिफिसियल इन्टेलिजेन्सले प्रयोगकर्तालाई सहज गरिरहेको गुगलले उल्लेख गरेको छ। उसका अनुसार जीमेलमा स्मार्ट कम्पोजर होस् वा स्मार्ट रिप्लाई होस्, अनि गुगल डक्समा समरी होस् वा कुनै मिटिङलाई प्रोफेसनल बनाउने काम होस्, आर्टिफिसियल इन्टेलिजेन्सले प्रयोगकर्तालाई सहयोग गरिरहेको छ। ब्लग पोस्टमा गुगलले भनेको छ, हामी वर्क स्पेस प्रयोगकर्ताका लागि आर्टिफिसियल इन्टेलिजेन्स क्षमता थप्दैछौँ, जसको उपयोगबाट प्रयोगकर्ताले क्रिएट, कनेक्ट तथा कोल्याबोरेसनको क्षेत्रमा यसअघि कहिले पनि प्राप्त गर्न नसकेको अनुभव महसुस गर्नेछन्। सबैभन्दा पहिला गुगलले गुगल डक्स तथा जीमेलमा आर्टिफिसियल इन्टेलिजेन्समा आधारित लेखन फिचर थप गरेको छ। यद्यपि यो फिचर अहिले नै सबै प्रयोगकर्ताका लागि उपलब्ध छैन। यसलाई केही निश्चित प्रयोगकर्ताका लागि परीक्षणका रूपमा सुरु गरिएको छ। हालका लागि यो अङ्ग्रेजी भाषा तथा अमेरिकी प्रयोगकर्ताका लागि मात्र उपलब्ध हुनेछ, जसबाट पृष्ठपोषण लिएर सुधार गरी सबै आम प्रयोगकर्ताका लागि यो फिचर उपलब्ध गराउने गुगलको योजना रहेको छ। त्यसो त यो फिचरले कसरी काम गर्छ त? मानौ तपाईँ जीमेल वा गुगल डक्स प्रयोग गरिरहनु भएको छ। यदि तपाईँले केही विषयमा लेख्नु छ भने सबैभन्दा पहिले उक्त शीर्षकका बारेमा लेख्न सुरु गर्नुपर्दछ। त्यसपछि सो विषयमा एक मस्यौदा देखा पर्दछ। अब प्रयोगकर्ताले सो ड्राफ्टलाई तानेर त्यसमा आफ्नो तरिकाले सम्पादन गर्न सक्नेछन्। यसले प्रयोगकर्ताको कामलाई सजिलो बनाउनेछ। नयाँ आर्टिफिसियल इन्टेलिजेन्स फिचरसँगै जीमेलमा इमेल ड्राफ्ट गर्न, जवाफ फर्काउन तथा इमेललाई प्राथमिकीकरण गर्न सहज हुनेछ। त्यस्तै गुगल डक्समा प्रुफ रिड गर्न, लेखन तथा पुनर्लेखन गर्न पनि सजिलो हुनेछ। त्यस्तै कुनै तस्बिरका लागि क्रिएटिभ भिजन लगायतका विभिन्न नयाँ फिचर पनि उपलब्ध हुने जनाइएको छ।
साताको अन्तिम कारोबारको दिन बिहिबार पनि सेयर बजारमा गिरावट आएको छ। बिहिबार बजार परिसूचक नेप्से 5.32 अङ्कले गिरावट हुँदा 1933.31 अङ्कमा बन्द भएको छ। लगानी व्यापार अन्य र हाइड्रो पावर उपसूचकमा बाहेक सबै उपसूचकमा गिरावट हुँदा नेप्से पनि घटेको हो। बिहिबार व्यापार उपसूचक सर्वाधिक 1.41% वृद्धि हुँदा लगानी उपसूचक 0.35% र अन्य उपसूचक 0.12% वृद्धि भएको छ। यता होटल तथा पर्यटन उपसूचक 1.14% र लघुवित्त उपसूचक 0.90% गिरावट भएको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। बुधबार 1 अर्ब 20 करोडको कारोबार भएको थियो। बिहिबार 26,375 वटा कारोबारमा 34,02,267 किता सूचीकृत धितोपत्र कारोबार हुँदा 1 अर्ब 14 करोड 15 लाखको कारोबार भएको छ। जसमध्ये एनआईसी एसिया बैंकको सर्वाधिक 4 करोड 94 लाखको कारोबार हुँदा नबिल बैंकको 3 करोड 97 लाख र हिमालयन डिस्टिलरीको 3 करोड 83 लाखको कारोबार भएको छ। बिहिबार कुल 214 कम्पनीको शेयर कारोबार भएको छ। जसमध्ये 119 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 92 कम्पनीको शेयर मूल्य वृद्धि भएको छ। त्यस्तै 3 कम्पनीको शेयर मूल्य पनि स्थिर रहेको छ। बिहिबार कारोबार भएका मध्ये युनिक नेपाल लघुवित्त र शुभम पावरको शेयर मूल्य 10% वृद्धि भएर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा लिबर्टी इनर्जीको शेयर मूल्य 4.98% बढेको छ। लक्ष्मी लघुवित्तको शेयर मूल्य सर्वाधिक 5.76% गिरावट हुँदा नयाँ सारथी लघुवित्तको शेयर मूल्य 4.80% र प्रभु लाइफ इन्सुरेन्सको शेयर मूल्य 4.74% गिरावट भएको जनाइएको छ। देशको बढ्दो आर्थिक समस्याका कारण चीनसँग कूटनीतिक सम्बन्ध स्थापना गर्नुपर्ने बाध्यात्मक परिस्थिति उत्पन्न भएको होन्डुरसका एकजना वरिष्ठ कूटनीतिज्ञले बताएका छन्। विदेश मन्त्री एडुआर्डो रेनाले देशको आर्थिक आवश्यकता र ताइवानले आर्थिक सहायता बढाउन अस्वीकार गरेपछि चीनसँग कूटनीतिक सम्बन्ध स्थापना गर्ने निर्णयमा सरकार पुगेको उनले बताएका छन्। बेइजिङसँग सम्बन्ध जोड्ने निर्णयसँगै मध्य अमेरिकी राष्ट्र होन्डुरसले ताइवानसँगको 80 वर्षभन्दा लामो समयदेखिको कूटनीतिक सम्बन्ध तोड्नेछ। विदेश मन्त्री रेनाले ताइवानले वार्षिक रूपमा प्रदान गर्दै आएको $5 करोड अनुदानलाई 10 करोड गर्न तथा तिर्न बाँकी रहेको $60 करोड सहुलियत ऋण पुनर्संरचनाका निम्ति गरेको आग्रहप्रति सकारात्मक जवाफ नदिएको उनको भनाइ छ। होन्डुरसका जनताको आवश्यकतालाई ध्यानमा राख्दै थप महत्त्वपूर्ण सम्बन्ध प्रस्ताव गरिएको तर ताइवानले त्यसलाई अस्वीकार गरेको उनको कथन छ। मध्य अमेरिकी राष्ट्र होन्डुरस यो क्षेत्रको सबैभन्दा निर्धन मुलुक हो। 1 करोड जनसङ्ख्या भएको होन्डुरसका करिब 74 लाख जनता गरिबीको चपेटाबाट मुक्त हुन सकेका छैनन्। होन्डुरसको चीनसँग कूटनीतिक सम्बन्ध स्थापना गर्ने निर्णय सार्वजनिक हुने बित्तिकै बेइजिङले त्यसको स्वागत गरेको थियो। बुधबार बेइजिङमा भएको नियमित पत्रकार सम्मेलनमा विदेश मन्त्रालयका प्रवक्ता वाङ बिनले एक चीन सिद्धान्तका आधारमा होन्डुरस सहित विश्वका अन्य देशहरूसँग मैत्री एवं सहयोगात्मक सम्बन्ध विस्तार गर्न विकास गर्न बेइजिङसँगै इच्छुक रहेको बताएका थिए। उत्तर कोरियाले पुनः लामो दूरीको ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक येओल जापानसँगको सम्बन्ध अझ सुदृढ बनाउन टोकियोमा वार्ता गर्न लागेका बेला प्योङयाङले उक्त क्षेप्यास्त्र प्रक्षेपण गरेको हो। गत आइतबारदेखि उत्तर कोरियाले क्षेप्यास्त्र प्रक्षेपणको श्रृङ्खला जारी राखेको छ। 5 दिनको अन्तरालमा बिहिबार फेरि अर्को परीक्षण गरिएको हो। दक्षिण कोरिया र संयुक्त राज्य अमेरिकाले 5 वर्ष यता गरेका सबैभन्दा ठूलो संयुक्त सैन्य अभ्यासको विरोधमा प्योङयाङले शक्तिशाली क्षेप्यास्त्र परीक्षण गरेको ठानिएको छ। हाम्रो सेनाले प्योङयाङको सुनान क्षेत्र वरपरबाट प्रक्षेपण गरिएको एउटा लामो दूरीको ब्यालिस्टिक मिसाइल पत्ता लगाएको छ। दक्षिण कोरियाका संयुक्त चीफ अफ स्टाफले एएफपीलाई भनेका छन्। उनका अनुसार प्रक्षेपण गरिएको यो क्षेप्यास्त्र इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल हो। यो उक्त क्षेप्यास्त्रलाई उच्च गतिमा प्रक्षेपण गरिएको थियो। राष्ट्रिय सुरक्षा परिषदको बैठकमा राष्ट्रपति युनले जापान र संयुक्त राज्य अमेरिकासँग त्रिपक्षीय सहयोग सुदृढ गर्न आह्वान गर्दै उत्तर कोरियाले विवेकहीन गतिविधिको मूल्य चुकाउनु पर्ने बताएका छन्। जापानको मन्त्री परिषद कार्यालयले उक्त क्षेप्यास्त्र 6000 किलोमिटरभन्दा बढी उचाइमा पुगेको जनाएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका। यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।